हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियो चाहिँ हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला के को बारेमा हो भनेर। मैले चाहिँ धेरैको जिज्ञासा, धेरैको चाहिँ क्वेरीजहरु छ यो कलर भिजनको बारेमा है। मेरो चाहिँ के होला, यो कस्तो खालको हो, कलर भिजनमा फेल भयो भने कोरिया जान पाउँछ कि पाउँदैन, यस्ता खालका धेरैको समस्या मैले देखेको भएर आजको यो भिडियो मार्फत मैले हजुरलाई क्लियर गराउन चाहन्छु कि कलर भिजन कस्तो खालको समस्या हो, कलर भिजन देखियो भने हजुर कोरिया जान पाउनुहुन्छ कि पाउनुहुन्न भनेर है त। ल साथीहरु, भिडियोलाई अगाडि बढाउँ। कलर भिजन भनेको चाहिँ तपाईले यहाँ समथिङ एउटा फोटो हुन्छ, मतलब त्यो फोटोभित्र विभिन्न कलरमा थोप्ला थोप्ला पारेर अङ्क दिइराखेको हुन्छ। त्यो अङ्क हजुरले चिन्नुपर्ने हुन्छ, एउटा आँखा छोपेर एउटा आँखाले हेरेर वा दुवै आँखाले है। त्यसरी चाहिँ तपाईलाई आई टेस्ट गर्छ। त्यहाँनिर तपाईले अङ्क चिन्न सक्नुभयो भने हजुर पास हुनुभयो, होइन भने हजुर फेल हुनुभयो। कोरियन भाषा पास गरिसकेपछिको मेडिकलमा कलर भिजन टेस्ट हुने हो। यदि कलर भिजनमा हजुर फेल हुनुभयो भने तपाईँ कोरिया कुनै हालतमा पनि आउन सक्नुहुन्न। अहिले नै तपाईले त्यो टेस्ट गरेर या म तपाईलाई यहाँ फोटो देखाउँछु, त्यो फोटोमा हजुरले यदि अङ्क चिन्न सक्नुहुन्छ भने कोरियन भाषा पढ्नु होला, होइन भने दुःख नगर्दा पनि हुन्छ। हजुरहरू आत्तिहाल्न चाहिँ पर्दैन। यो समस्या सबैलाई हुने चाहिँ होइन है। कतिपयलाई वंशानुगत समस्या पनि हुन्छ। यो पहिला पुर्खौँदेखि नै त्यो कलर भिजन टेस्ट चाहिँ कलर भिजन चाहिँ छुटाउन नसक्ने, कलर छुटाउन नसक्ने समस्या, होइन भने सबैलाई चाहिँ हुँदैन। नभएको राम्रो, चस्मा लाएर या अरू अन्य केही ट्रिटमेन्ट गरेर यो देखिने भन्ने पनि हुँदैन। तपाईसँग यदि त्यो समस्या छ भने छ, यसको उपचार छैन। तपाईले अब मेरा फोटाहरू हेरेर चाहिँ आफ्नो के छ त मैले छुटाउन सक्छु कि सक्दैन भनेर टेस्ट गर्न सक्नुहुन्छ। कोरियन भाषा सम्बन्धी कुनै पनि जिज्ञासा छ, कोरिया सम्बन्धी, कोरियन भाषा सम्बन्धी कसरी पढ्ने र कसरी पास हुने भनेर मैले भिडियो बनाइसकेको छु। च्यानल एकचोटि भिजिट गर्नु होला। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यी फोटाहरू हेरेर हजुरले आफै टेस्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। जय नेपाल।